रीना घिसिङ बहिनीलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र सज्ञा चाहन्छु र यसको लागि सपोर्टको लागि म सधैँ तपाईँहरूको ठाउँमा उभिराखेको पनि छु, उभिन्छु पनि, किनकि तपाईँहरूलाई व्यावसायिक बनाउनु मेरो उद्देश्य हो, मेरो आफ्नो चाहिँ लक्ष्य पनि हो। र भोलिका दिनमा नगरपालिकाले एउटा तालिम केन्द्रको व्यवस्थापन गर्दैछ, महिला सुरक्षित आवास गृहमा एक फ्ल्याटमा सुरक्षित आवास गृहको हामी काम गर्छौँ, महिलाहरूलाई हामीले रेस्क्यु गरेर त्यहाँ राख्छौँ, अर्को फ्ल्याटमा हामीले चाहिँ तालिम केन्द्र सञ्चालन गर्छौँ। हामी ठाउँ ठाउँमा गएर अब तालिम नदिने, सबैजनालाई आवश्यकता भएका दिदीबहिनीहरू दाजुभाइहरू त्यहाँ तालिम केन्द्रमा आबद्ध हुन सक्नुहुन्छ। घरमा गएर दिउँ भने त्यसो औचित्य भएन, जसलाई आवश्यकता छ उहाँले त केही समय खर्च गरेर त्यहाँ आउनुहुन्छ नि त, आफ्नो मेहनत परेपछि त्यसको दीर्घकालीन त्यसको चाहिँ परिणाम आउँछ जस्तो मलाई लागेर मैले यसपालिदेखि चाहिँ त्यहाँ तालिम केन्द्र हरेक किसिमको तालिम एकजनालाई मात्रै भएन दसजनाको ग्रुप चाहिँ आउनु पऱ्यो एउटा तालिम लिनलाई, होइन सिलाइको लागि आउनुहुन्छ भने अहिलेसम्म तालिम न अब केक बनाउने तालिम लिएर आउनुभयो भने दसजना भएर टिम बनेर आउनु पऱ्यो, दसजनालाई हामी उद्यमी बनाउने सहितको हामी तालिम यो बुझी हामी दिने, तर त्यो काम चाहिँ दीर्घकालीन हुनु पऱ्यो भन्ने हाम्रो सोच छ। हामीले अहिले नीति कार्यक्रममा पनि त्यही राख्दैछौँ। यसले गर्दाखेरि चाहिँ यहाँहरू होमस्टेको नगरपालिकाले बजेट छुट्याएको छ, होमस्टेमा नछुट्याएको होइन छुट्याएको छ, तर धेरै यसो कस्तो खालको माग आयो भने होमस्टे सञ्चालनको लागि छुट्याउने हो नि त, त्यसलाई त्यसको चाहिँ भौतिक निर्माण गर्नको लागि नगरपालिकाले बजेट दिने होइन, भौतिक निर्माण आफूले गर्नु पऱ्यो, केही लागत आफ्नो हुनु पऱ्यो नि त, त्यसपछि पो माया हुन्छ त, सबै नगरपालिकाले हालिदियो भने त्यसो माया हुँदैन र त्यो दीर्घकालीन व्यवसायको रूपमा पनि जाँदैन। अब अर्को कुरा नगरपालिकाले के गरेको छ भने यस्तै खालको काठमाडौँ देखाएर पो तपाईँहरूले माग गर्न आउनु भएको छ कि, ती कुराहरूलाई पनि हामीले अलिकति अनुगमन गरेर तपाईँहरूको अहिले 96 फर्महरूले त्यहाँ माग गरेको थियो ऋणको लागि, होइन हामीले चाहिँ छनौट गरेर 66 फर्मलाई पैसा दिने कुराहरू निर्णय भएको छन्, नगरपालिकाले एनआइसी ब्याङ्कसँग सम्झौता गरिसकेका छ, अब छिटै नै यो हाम्रो नगरसभापछि चाहिँ त्यो बजेटहरू विनियोजन हुन्छ र फेरि निरन्तरता अर्को सालको लागि पनि निरन्तरता हुन्छ। एउटा कुरा तपाईँहरूले के बुझ्नु पऱ्यो भने तपाईँहरूको फर्म दर्ता भएको चाहिँ 1 वर्ष हुनुपर्छ, तपाईँहरूले जुनसुकै व्यवसाय जस्तै महिलाहरूलाई मेन मैले चाहिँ कृषि र पशुको मात्रै थियो, मैले महिला उद्यमी महिला व्यवसायको पनि त्यसलाई छिराउनु पर्छ भनेर कार्यविधिमा मैले महिला उद्यमी व्यवसायलाई पनि त्यहाँ छिराएर महिलाहरूलाई पनि आय आगनमा जोड्नुपर्छ भनेर मैले त्यो गरेको छु। राधिका तामाङलाई पनि अगाडि आउ आइदिनु अनुरोध। रोजिना तामाङ बहिनीलाई पनि अगाडि आइदिनु होला। चाहिँ गर्नुपर्ने कुराहरू हुन्छ सरले हाम्रो आदरणीय प्रेसर सरले धेरै कुराहरू यहाँलाई चाहिँ सिकाउनु होला तालिमको क्रममा जुन 7 दिनको चाहिँ बसाइको क्रममा तपाईँहरूले उहाँ जुन उता गएर एउटा तपाईँ भ्रमण गरेर पनि एउटा त्यहाँ हेर्नुभयो होइन त्यहाँ कसरी चाहिँ एउटा होमस्टे सञ्चालन गरिन्छ। अब अहिले के छ भने त्यही होमस्टे सञ्चालन गर्ने चाहिँ अहिले आधुनिकतालाई चाहिँ बढी चाहिँ महत्त्व दिएको पाइन्छ, तर हामीले होमस्टे सञ्चालन गर्ने भनेको चाहिँ पुरानो हाम्रो संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने हो, हाम्रो संस्कृति चाहिँ मासिँदै छ अहिले आधुनिक जुन दर्ता हाम्रो नगरपालिकाले सुरु गरिसकेको छ त्यो दर्ता गर्दाखेरि चाहिँ त्यसका निश्चित मापदण्डहरू छन्, त्यो मापदण्ड चाहिँ एकदम मैले यो सञ्चालन गर्दाखेरि तपाईँहरूले जुन तालिम दिएपछि त अवश्य पनि होमस्टे सञ्चालन गर्ने नै होला होइन उद्योगको हिसाबले तपाईँहरूले यसलाई अगाडि बढाउनुहुन्छ, त्यो बढाउँदाखेरि चाहिँ त्यो मापदण्ड चाहिँ एकदम फलो गर्नुपर्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। अब हाम्रो गोदावरी भन्नै परेन, हाम्रो सम्भावनाको हिसाबले व्यापक रूपमा छ, हाम्रो पुराना बस्तीहरू जुन यहाँको चाहिँ नेवार बस्ती लगायत हाम्रो तामाङ बस्तीहरू होइन, त्यस कारणले गर्दाखेरि तालिम लिएपछि त्यसको उपलब्धि हुनु पऱ्यो र हामीले जुन एउटा खर्च गरेका छौँ हाम्रो बेबी भण्डारीजी उहाँ एकदमै सक्रिय चाहिँ एउटा समाजसेवीको रूपमा पनि हुन्छ होइन, यस्तो राम्रो राम्रो कार्यक्रमहरू उहाँले सञ्चालन गरिरहनु भएको छ, यो गरिरहँदाखेरि चाहिँ अब त्यसलाई पनि चाहिँ स्थापितै हुने हिसाबले उद्योगकै हिसाबले व्यवसायकै हिसाबले चाहिँ स्थापित हुने हिसाबले चाहिँ यहाँ चाहिँ होमस्टे चाहिँ सञ्चालन गर्नलाई तपाईँहरू सफल हुनुहोस् भन्ने कुरा एउटा शुभकामना दिँदै समापन कार्यक्रममा। अनि पहिला सुरु चाहिँ म धेरै धेरै धन्यवाद चाहिँ हाम्रो बेबी म्यामलाई दिन चाहन्छु, किनकि उहाँबाट नै हामीले यस्तो तालिमहरू चाहिँ आज हामीले पाएका छौँ, आज हामी महिला दिदीबहिनी चाहिँ केही कुरामा अघि बढेका छौँ। अनि हाम्रो चाहिँ यो तालिम चाहिँ आजसम्म गरेर चाहिँ आज 8 दिन भएको थियो, अनि हाम्रो तालिम चाहिँ एकदमै रमाइलो एकदमै राम्रो, हामीले धेरै कुराको अनुभवहरू गऱ्यौँ यो तालिमबाट चाहिँ। पहिला सुरु चाहिँ हामीले त्यही तालिम चाहिँ कहाँबाट सुरु गऱ्यौँ भन्दाखेरि चाहिँ हाम्रो ओडा कार्यालयबाट हामीले 2 दिन सुरु गरेका थियौँ,
अनि त्यसपछि चाहिँ ओडा कार्यालयबाट चाहिँ हाम्रो भ्रमण बन्दीपुरको भ्रमण चाहिँ हामी गएका थियौँ, दुई दिनको भ्रमण। अनि त्यो भ्रमणबाट चाहिँ हामीले धेरै कुराहरू पनि सिक्यौँ, हामीले अरूबाट पनि बुझ्यौँ त्यो कुराहरूबाट। अनि बन्दीपुरमा जा हामी भ्रमण गर्दाखेरि चाहिँ हामी चाहिँ त्यस्तै 30-35 थियौँ होला सायद। अनि त्यो भ्रमण चाहिँ छोटो भए पनि एकदमै मिठो थियो। अनि त्यो भ्रमणमा चाहिँ हामीले चाहिँ के कुराहरू सिक्यौँ भन्दाखेरि, होमस्टे कसरी चलाउने रहेछ त। हामी दिदीबहिनीले त यो तालिम लिनुभन्दा अगाडि त हामीलाई त केही पनि थाहा थिएन होमस्टेको बारेमा। हामीले त होमस्टे भनेको त त्यो सुनेको मात्र थियौँ, तर आज हामीले आफै गएर आफै हामी अनुभव गरेर आज हामी जानेर सिकेर बुझेर चाहिँ आज हामी फेरि पनि यस ठाउँमा चाहिँ हामी उपस्थित भएका छौँ। अनि हामीले चाहिँ त्यो होमस्टेमा चाहिँ के कुरा सिक्यौँ भन्दाखेरि चाहिँ आज हामीले गर्नुपर्ने कुराहरू, होमस्टे कसरी सञ्चालन गर्ने त, आज होमस्टे कुन तरिकाले गर्ने त, आज होमस्टेमा हुनुपर्ने वातावरणहरू के हुन् त, त्यसका गुणहरू चाहिँ आज हामीले सिकेर आएका छौँ। अनि होमस्टेमा हामीले चाहिँ उता चाहिँ बन्दीपुरमा चाहिँ हामी हिले खर्का भन्ने ठाउँमा चाहिँ हामी गएका थियौँ। हिले खर्का भन्ने ठाउँ चाहिँ कस्तो ठाउँ रहेछ भन्दाखेरि चाहिँ हाम्रो गोदावरी भन्दा चाहिँ एकदमै विकट ठाउँ थियो है, एकदमै दुर्गमै भनौँ हाम्रो लागि त। त्यहाँ चाहिँ केहीको अभाव हुन्छ नि, केही भयो भने जस्तै स्वास्थ्यको अभाव थियो, त्यहाँ गेस्टहरूलाई केही भयो भने जिम्मेवारी थिएन कोही पनि। अनि त्यहाँ चाहिँ त्यहाँको चाहिँ अध्यक्षज्यूले चाहिँ जुन चाहिँ अध्यक्षज्यू चाहिँ गिरबहादुर थापा हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई अहिले देखेको कुरो म तपाईँहरू सबलाई राख्न चाहन्छु। हामीले हाम्रो यो सम्भावना बोकेको वडा, देशकै सम्भावना बोकेको वडा, आकर्षक उत्कृष्ट पर्यटकीय वडा, हामी जनताले हामीलाई निर्वाचित गरे पछाडि समग्र यो वडाको विकास कसरी गर्नुपर्दछ र के भयो भने हामीले बोलेको समग्र देशभित्रकै उत्कृष्ट वडा बन्छ भनेर हामीले चिन्तन, चासो, अध्ययन, अनुसन्धान गरेर धेरै विषयमा हामीले बजेटहरू हाल्यौँ। यहाँ भौतिक विकासहरूमा हाल्यौँ, युवाहरूलाई हाल्यौँ, खेलकुदमा हाल्यौँ, पर्यटनमा हाल्यौँ, सबै विषयमा हाल्दै गर्दाखेरि हामीले हाम्रो वडाको विशेषता भनेको पर्यटन हो भन्ने कुरो चुरो कुरो पत्ता लगाइसकेका थियौँ। तपाईँ हामीलाई थाहा नै छ, हिजो राजाको पालामा हामीले यो पौडोल एउटा विशेष भूगोल हो। यहाँ आउँदै गर्दाखेरि म जन्मी हुर्केको यही वडामा भएको हुनाले यहाँबाट काठमाडौँ सर्लकै देखिने, अनि हिमालका दृश्यहरू देखिने, तामाङ संस्कृतिहरू पनि झल्किने, सोझा इमान्दार पनि तामाङ जातिहरू भएको हुनाले हामी वडाको टिमहरू सल्लाह गऱ्यौँ बजेट हाल्ने बेलामा। अहिले पनि बजेट कोर्दैछौँ, भोलि हाम्रो त्यो विषयमा बैठक पनि छ, अझ बहुआयामिक हिसाबको बजेट हाल्दैछौँ हामीले। र हामीले हालेका बजेटहरू कार्यक्रमहरू ठिक थियो भन्ने कुरो प्रमाणित कसरी भयो भने, एउटा त सबै योजनाहरू सम्पन्न भयो र यो 2,00,000 मात्रै विनियोजित गराएर भएको यो कार्यक्रम छ होमस्टे सञ्चालन, यो अत्यन्तै प्रभावकारी भयो भन्ने कुरो प्रमाणित भयो। किनभने धेरै न्युजहरूमा पनि यो आयो र न्युजमा आएका कुराहरूलाई धेरैले रुचाए, बजेटहरू हाल्न सोचिरहेका छौँ। होमस्टेमा टुरिज्ममा नयाँ नयाँ डेस्टिनेसन क्रिएसनमा टुरिस्ट त त्यसै आउँछन्। अस्ति तपाईँले भनिहाल्नु, म त जान पाइनँ अहिले सन्चो नभएर, गाडी नै पल्टेला पल्टेला जस्तो भएर नि तपाईँहरू जानु पऱ्यो। पर्यटकहरू पनि धेरै हुनुहुन्छ, हाम्रो त इजी छ, नजिक छ। र हाम्रो यो दोस्रो कार्यकालमा हामीले करिब करिब 17,000 पर्यटक ल्याउने लक्ष्य राखेका छौँ, अहिले 12-13 पुगिसकेर छ। र यो 5 वर्ष कार्यकालमा 21,000 पर्यटक बाह्य र भित्री पर्यटक ल्याउने हाम्रो वडामा भनी चिन्तन गरेका छौँ। यहाँ धेरै पर्यटकीय डेस्टिनेसनहरू बनिरहेका छन्। पर्यटन विकासको निमित्त नगरले, सङ्घले, प्रदेशले पनि बजेट हालिरहेको छ, वडाले विशेष बजेट हालेर झगझगाइरहेको छ। अब पर्यटकै नआउने ठाउँमा हिँड्नै गाह्रो हुने ठाउँ त गइराखेको छ, चलिरहेको छ भने, प्राकृतिक यति मनोरम ठाउँ पौडोल जहाँ चाहिँ धेरै सम्भावना भएको छ, र मुख्य जतिसुकै हामीले फेरि भाषण गरे पनि, तालिम दिए पनि, सर्टिफिकेट दिए पनि, गर्ने भने तपाईँहरू 11 जनाबाटै हो,